सबैमा हार्दिक अभिवादन फेरि भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई स्वागत भन्न चाहन्छु हाम्रो कार्यक्रममा। नेपाली कङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको दशौँ राष्ट्रिय महाधिवेशन भव्यताको साथ र उपलब्धिपूर्ण ढङ्गले सफल होस् भनेर शुभकामना दिनुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, कार्यक्रममा स्वागत भन्न चाहन्छु, त्यसै गरी अरू पार्टीका साथीहरूलाई पनि। एन्ड आई लाइक टु वेलकम ऑल द डेलिगेट्स फ्रॉम डिफरेंट कंट्रीज एंड पार्टीज हु अटेंडेड हियर टू एक्सटेंड देयर बेस्ट विशेस ऑन बिहाफ ऑफ देयर पार्टीज, देयर कैडर्स और देयर गवर्नमेंट्स। I would like to welcome them and would like to extend our heartfelt thanks to them. All the foreign delegates are welcome. आदरणीय दिदी बहिनी दाजुभाइहरू, प्रिय कमरेड, आज हामी नेकपा एमाले देशको सबभन्दा ठुलो नेकपा एमाले देशको सबभन्दा बढी जनताले मन पराएको पार्टी, यस पार्टीको दशौँ राष्ट्रिय महाधिवेशन यहाँ आयोजना गरिरहेका र यो भव्यता, यस्तो पार्टीको महाधिवेशन हामी आयोजना गरिरहेका छौँ जुन पार्टी यस देशलाई हिजो राणा शासनलाई भत्काउने आन्दोलनदेखि लिएर, राणाशाही ढाल्ने आन्दोलनदेखि लिएर, पञ्चायत ढाल्ने आन्दोलनदेखि लिएर, निरङ्कुश राजतन्त्र राजतन्त्र फाल्ने आन्दोलनदेखि लिएर अनेक प्रकारका उतार चढावहरू झेलेर अन्धकार युगबाट देशलाई यहाँसम्म ल्याइपुर्याउन वैचारिक र व्यवहारिक ढङ्गले नेतृत्व गर्दै आएको छ त्यो पार्टीको महाधिवेशन यहाँ आज हामी गरिरहेका छौँ। आज देशको प्रमुख राजनीतिक पार्टीको मात्रै होइन, हिजो इतिहासमा रगत बगाएर, दुःख कष्ट सहेर, बलिदान दिएर देशलाई परिवर्तन गर्ने महान आन्दोलन हाँकेर यहाँसम्म देशलाई ल्याइपुर्याउन योगदान गरेको पार्टी, यस पार्टीको महाधिवेशन यहाँ आजका समस्याहरू ठिक ढङ्गले पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्ने त्यो ऐतिहासिक अभिभावन बोकेको, समृद्ध नेपाल सुखी नेपाली बनाउने ऐतिहासिक अभिभावन बोकेको, नेपालका राजनीतिक समस्या, नेपालका आर्थिक समस्या, नेपालका सामाजिक समस्या र अरू विभिन्न प्रकारका समस्याहरू, ती समस्याहरू समाधान गर्न यस्ता महान समस्या समाधान गर्ने अभिभावन बोकेको पार्टी, त्यस पार्टीको महाधिवेशन दशौँ राष्ट्रिय महाधिवेशन हामीले आज आयोजना गरिरहेका छौँ। यस पार्टीले बलिदानका 72 वर्षहरू पार गरेको छ, सङ्घर्षका 72 वर्षहरू पार गरेको छ, कहिले कहिले उतार चढावहरू अनेक प्रकारका देखेको छ र आम रूपमा सफलताका सिँढीहरू एकपछि अर्को थप्दै गएको छ। त्यसै कारण अघि मैले सुरुमा भने नेपालको सबभन्दा ठुलो पार्टी, सबभन्दा समाज परिवर्तनका लागि उग्र वामपन्थ होइन, सेन्टिमेन्टल कुरा होइन, आडम्बरी कुरा होइन, तर व्यवहारिक ढङ्गले वास्तविक अर्थमा क्रान्तिकारी परिवर्तन, अग्रगामी परिवर्तन कसरी गर्न सकिन्छ नेपालमा, त्यो कुराको सम्भव व्यवहारिक उचित आवश्यक नीतिहरू तर्जुमा गर्ने र तिनीहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने पार्टी, त्यसको दशौँ राष्ट्रिय महाधिवेशन आज यहाँ आयोजना भइरहेको छ। हाम्रो महाधिवेशनलाई
आज देशभरिबाट आम जनताले, आम नेपाली जनताले आशा, भरोसा, उत्साह, विश्वास त्यसका साथ हेरिरहेको छ कि यो पार्टीले आफ्नो महाधिवेशन नेकपा एमालेको महाधिवेशन जस्तै समझदारीपूर्ण सहमतिका साथ एकताबद्ध ढङ्गले अत्यन्तै लोकतान्त्रिक अभ्यासका साथ सम्पन्न गर्न सक्छ। कस्तो हुन्छ यो महाधिवेशन? जनताको उत्साह कस्तो हुन्छ यस महाधिवेशन? जनता उत्साहपूर्ण ढङ्गले यस महाधिवेशनमा सहभागी हुन, हेर्न आउन सक्ने आउने, सभास्थलमा हटाउन सकिने सभास्थलमा बस्ने, नसक्ने बगरभरि बस्ने, वारिपट्टि बस्ने, पाइपट्टि बस्ने, पुलमा बस्ने, अथवा त्यो पनि भेटिएन भने टाढा टाढा स्क्रिनहरूबाट हेर्ने, त्यो पनि पाइएन भने घर घरबाट टेलिभिजनमा हेर्ने, यी सबै कामहरू नेकपा एमाले कसरी गर्छ हेरिरहनु भएको छ, आम जनताले हेरिरहेको छ, आज देशले हेरिरहेको छ, यहाँ उपस्थित हुन नसक्ने आम जनता, आम पोलिटिकल पार्टीहरू आज नेकपा एमालेलाई हेरिरहेका छन्, यस महाधिवेशनलाई हेरिरहेका छन्। र म सबै कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा तपाईँहरूले छानेर पठाएका प्रतिनिधिहरू, तपाईँहरूले छानेर पठाएका प्रतिनिधिहरू गैर जिम्मेवार छैनन्, अत्यन्तै जिम्मेवार छन्। म भन्न चाहन्छु, अहिलेभन्दा 1 महिना 25 दिन अगाडि हामीले विधान महाधिवेशन गरेका थियौँ। विधान महाधिवेशनमा 6,347 प्रतिनिधिहरू थिए। 3 दिन विधान महाधिवेशन चलेको थियो र तिनै दिन अत्यन्तै सक्रियतापूर्वक सहभागीहरूले भाग लिनुभएको थियो, अत्यन्तै सक्रियताका साथ र उत्साहपूर्ण ढङ्गले छलफलमा सरिक भएर अत्यन्तै सौहार्दपूर्ण, समझदारीपूर्ण एकताका साथ महाधिवेशन सम्पन्न भएको थियो। यसपल्ट त्यो सङ्ख्याभन्दा 1/3 मात्रै प्रतिनिधिहरू, 2,200 प्रतिनिधिहरू, 2,300 प्रतिनिधिहरू हुन्, त्यति प्रतिनिधिको बिचमा महाधिवेशन र यस महाधिवेशनले देशका आजका समस्या पहिचान गर्ने र तिनको समाधान गर्ने, त्यस कामका लागि देशलाई एकजुट बनाउने, देशलाई एकजुट बनाएर समस्या समाधानका लागि अगाडि बढ्ने यी कामहरू गर्दैछ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, ढिलो चाँडो हामीले गलत बाटो नजाउँ, अध्यादेश परमादेश आदिका बाटो नजाउँ, परमादेशबाट संसदले बनाउनु पर्ने सरकार बनाउन नपाएर थाहै नपाइकन परमादेशबाट सरकार फेरिने जस्ता अस्वस्थ असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बिचमा जाउँ। हामीले आग्रह गरेका थियौँ जनताका बिचमा जान, अरू राजनीतिक शक्तिहरू कतिपय त्रसित हुन् जसले गर्दा जनताका बिचमा जाने प्रयासलाई रोकियो, तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछ, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागिका चुनाव आउँदैछन् र सङ्घीय चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, समर्थक शुभेच्छुक आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन, हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ, हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्नेछ यस देशका लागि, एमालेका लागि होइन, एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौमताको शासन सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षा र कार्यान्वयनका लागि, संविधानको गलत व्याख्यालाई
जनअभिमतबाट जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्छ। यस देशमा विकासको लहर चलाउनका लागि र छिटै नै हामीले देशलाई अल्प विकसितबाट विकासशीलको स्तरमा उठाएका छौँ। अब हामीले दिगो विकास लक्ष्य 9 वर्षभित्रै दिगो विकास लक्ष्य हासिल गर्नु छ र छोटो समयमा हामीले नेपाललाई एउटा समृद्ध राष्ट्र, दुनियाँका अगाडि यति साधन स्रोतले सम्पन्न राष्ट्र बनाउनु छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न, यस्ता नदीहरू, नारायणी जस्तै नदीहरू बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदाहरू छन्। दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा, अर्को राम जन्मभूमि, अयोध्यापुरीमा सरयू नदी छ, हो त्यो सरयू नदी यहाँ यही चितवन जिल्लाको दक्षिणी भेग सरयू नदीमा पाइन्छ। शालग्राम पाइने दुईटा मात्रै नदी छ विश्वभरिमा, त्यो नेपालमा छ र नेपालका दुईटा नदीमा शालग्राम पाइन्छ। यो त्यस्तो ठाउँ हो। जे होस्, म यहाँहरूलाई भन्न चाहन्छु, हामी आज 10 राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। यस महाधिवेशनबाट हामीले हाम्रा केही नीतिहरू दुनियाँले बुझ्ने गरी स्पष्ट पार्नु पर्छ। हाम्रा आन्तरिक नीतिहरू, हामी शान्तिको पक्षमा छौँ, देशभित्र शान्ति स्थापना हुनुपर्दछ। हामी कुनै पनि बहानामा, कुनै पनि नाममा हिंसातर्फ प्रवृत्ति हुने कुरा, आवेश उत्तेजना फैलाउने कुरा, परस्परमा घृणा फैलाउने कुरा, जात जातका बिचमा, धर्म धर्मका, भाषा भाषाका बिचमा, भूगोल भूगोलका बिचमा साम्प्रदायिक विद्वेष फैलाएर नेपाली जनतालाई विभाजित गर्ने कुराको विपक्षमा छौँ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ। हाम्रा नीतिहरूको सम्बन्धमा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी सहअस्तित्व र सहकार्यको पक्षमा छौँ, पारस्परिक सम्मान र एकताको पक्षमा छौँ, सबैलाई समान अधिकार अवसर उपलब्ध गराउने पक्षमा छौँ, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने पक्षमा छौँ। त्यो हुनुपर्दछ। त्यस माध्यमबाट राष्ट्रिय एकता हामी कायम गर्न चाहन्छौँ। हाम्रो नीति विद्वेष विरोधको राजनीति होइन, हाम्रो नीति राष्ट्रिय एकताको नीति, समझदारी सद्भाव एकताको नीति हाम्रो नीति। हाम्रो नीति राष्ट्रियताको, सार्वभौम सत्ताको, हाम्रो स्वाधीनताको हामी रक्षा गर्न चाहन्छौँ। हाम्रो स्वाधीनता, हामी वास्तविक अर्थमा स्वाधीनता मात्रै भनेर बस्ने होइन, स्वाधीनताको हामी वास्तविक अर्थमा सही ढङ्गले यथार्थ रूपमा त्यसलाई प्रयोग गर्न चाहन्छौँ। स्वाधीनता भन्ने गरियो तर स्वाधीनताको प्रयोग हुन सकेन नेपाल। त्यसकारण हामीले त्यो अभ्यास नेकपा एमाले आफ्नो राष्ट्रिय स्वाधीनताको, स्वतन्त्रताको वास्तविक अभ्यास सुरु गरेको छ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि ठुला राष्ट्र हौँ, साना राष्ट्र हौँ, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ, सबैले समानता मान्नुपर्छ भन्ने हामी ठान्छौँ। यदि आधारमा पारस्परिक लाभ, पारस्परिक हित, पारस्परिक सम्मानका आधारमा हाम्रा छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धहरू अगाडि बढ्छ। हामीले भनेका छौँ, छैन कोही शत्रु, सबै मित्र, छैन कसैसँग शत्रुता, सबैसँग मित्रता। हाम्रो चाहना त्यो हो र हामी त्यस नीतिलाई अवलम्बन गर्छौँ। हाम्रा छिमेकीहरूसँग कतिपय कुराहरू हामीले अझै छलफलको माध्यमबाट टुङ्ग्याउनु पर्नेछ,
र म विश्वास गर्छु छलफलको माध्यमबाट हामी हाम्रा छिमेकीहरूसँग कुनै समस्या छन् भने ती समस्या हामी समाधान गर्न सक्छौँ। हामीले लिम्बिया दुराली बुले कालातरीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ, तर त्यो जमिन हामीले फिर्ता लिनुपर्नेछ। संवादको माध्यमबाट हामी त्यो जमिन फिर्ता फिर्ता लिएन भने फिर्ता नलिँदासम्म हामीलाई हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ। त्यसकारण त्यो अन्त्य गरेर वास्तविक मित्रताका लागि हामी वास्तविक मित्रताका लागि समस्या समाधान गरेर सही मित्रता, वास्तविक मित्रता, वास्तविक छिमेकीपन हामी कायम गर्न चाहन्छौँ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका हाम्रा विशेषताहरू, नेपालका चाहनाहरू, नेपालका आकाङ्क्षाहरू, ती कुराहरू हामी यथार्थ रूपमा दुनियाँ सामु लान चाहन्छौँ। आज विश्व सहकार्यका साथ अगाडि बढ्न जरुरी छ। दुनियाँबाट गरिबी अन्त्य गर्न, पछौटेपन अन्त्य गर्न, अशिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका कमीहरू अन्त्य गर्न, विकासका पूर्वाधारहरू तयार गर्न, विज्ञान र प्रविधिको विकास गर्न, वातावरण सन्तुलन बिग्रेर नदिन, वातावरणीय सन्तुलन, इकोसिस्टम आदिलाई कायम राख्न, पर्यावरणलाई ठिक ठाउँमा राख्न आज विश्वमा सहकार्य आवश्यक। कहीँ पनि कोही पनि विश्वमा भोकै नपरोस्, कोही भोक्ने नपरोस्, कोही चारामा पठाइदिनु नपरोस्, कोही घरबाट नहोस्, कसैले बालबालिका पढाउन सक्ने स्थिति नहोस्, यो आज विश्वको लिडरसिपको सबै देशका सबै नेताहरूको, सबै पार्टीहरूको, सबै सचेत व्यक्तिहरूको साझा कर्तव्य हो। कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो गर्नु हाम्रो पार्टीको निजी त्यो हो। त्यसमा हामी विश्वसँग सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो विदेश नीति, हाम्रो परराष्ट्र नीति त्यो छ। आन्तरिक रूपमा हामी लोकतन्त्र, लोकतान्त्रिक मूल्य मान्यता र लोकतन्त्रका आधारभूत मूल्य मान्यता जो मानव जातिले विकास गरेको छ तिनीहरूलाई सुदृढ बनाएर अगाडि लिएर जान चाहन्छु, तिनीहरूको वास्तविक अर्थमा कार्यान्वयन गर्न चाहन्छु। तसर्थ लोकतन्त्र एउटा भन्ने कुरा मात्रै होइन, लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि, लोकतन्त्र जनताको समृद्धिको लागि, लोकतन्त्र विकासको लागि, लोकतन्त्र सामाजिक न्याय र समानताका लागि, लोकतन्त्र राष्ट्रिय एकताका लागि, लोकतन्त्र समृद्ध नेपाल, सुखी नेपालीका लागि हामीलाई चाहिएको छ। त्यसकारण हामीले सङ्घर्ष गरेर ल्याएको प्रणालीको रक्षा, त्यसमा आवश्यक ढङ्गले सुधार परिमार्जन, त्यसलाई आवश्यक परेका ठाउँमा मैले भन्ने गरेको छु, संविधान हामीले बनाएको संविधान, हाम्रा लागि बनाएको संविधान, नेपाली जनताले बनाएको संविधान, नेपाली जनताका लागि बनाएको संविधान, त्यो नेपाली जनताका लागि आवश्यक पर्दा आवश्यकता अनुसार औचित्यका आधारमा संशोधन हुन सक्दछ, र नेपाली जनतालाई आवश्यक पर्दा, नेपालको विकासको लागि आवश्यक पर्दा संविधानमा आवश्यक संशोधन हुन सक्दछ। हामी त्यस मान्यतामा छौँ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट, हिंसा र विखण्डनका नीतिहरूबाट गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनु भएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन, वैयक्तिक हिंसा बेग्लै कुरा, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरण छ, नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन, नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर
लगानी गर्नका लागि अनुचित अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, संघीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलत समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या, शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो। समृद्ध नेपाल, सुखी नेपाल आजको मुख्य आवश्यकता। यसका निम्ति हामीले विगतमा राष्ट्रियताको सन्दर्भमा के गर्यौँ, राष्ट्रियताको सन्दर्भमा हामीले के गर्यौँ, विकासको सन्दर्भमा हामीले के गर्यौँ, सामाजिक सुरक्षाको क्षेत्रमा हामीले के गर्यौँ, बाल बालिका, ज्येष्ठ नागरिक अथवा शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हामीले के गर्यौँ, आदि कुराहरू स्पष्ट छ। मैले धेरै दोहोऱ्याउनु पर्छ जस्तो लाग्दैन। अघि भर्खर प्रदर्शन त्यो डकुमेन्ट्रीले पनि स्पष्ट गरेको छ हामीले के गर्यौँ। हामीले उत्तरतिरबाट पार्वन र यातायात सम्बन्धी सन्धि गरेर बाटाहरू, नाकाहरू खोलेर नेपाललाई एउटा देशबाट व्यवस्थित अवस्थाबाट भू परिवेष्टित भन्दा माथि उठाएर भू जडित अवस्थामा पुर्याएको छ। हामीले नेपाल निर्माण गर्ने मात्रै कुरा गरेका छैनौँ, नेपालको अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो, र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ, तर हामीले, म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर, धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भू उपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ। हामीले अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउँछ, अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन पनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्दैछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग बनाउँछ, मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेका छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मैले, मलाई खुसी लागेको छ, यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ, स्टिमर चलाइरहनु भएको छ, साथीहरू स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ, यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यस कारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेका छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्छु, सामान्य प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ, प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि,
तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि मलाई अप्ठ्यारो पार्ने मेरा खुट्टा पार्नेहरू आज उहाँका खुट्टा समातिराखेका छु त्यस कारण मलाई पनि अलिकति गाह्रो छ कि जे होस् चुनावपछि मैले अलिकति गोपनीयता अलिकति थोरै खुस्काउनै पर्ने भयो प्रधानमन्त्रीजीले सुने पनि केही छैन गोपनीयता के खुस्काउनु पर्ने भयो भने आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमाले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपाली बनाउने स्थानीय तहका निर्वाचनमा पहिले जस्तो 40%भन्दा बढी भन्ने होइन 50%भन्दा बढी नेकपा एमाले हासिल गर्नेछ यस कामका लागि म धन्यवाद भन्न चाहन्छु देशभरिका विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरू नेकपा एमालेमाथि भरोसा गरेर यसका नीतिहरू यसका कार्यक्रम र यसका कामहरू हेरेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गरिरहनु भएको छ आज यहाँ मौका मिल्ने हो भने दसौँ हजार होइन लाखौँ मान्छेहरू मौका मिल्ने हो भने यस मञ्चमा नेकपा एमालेमा प्रवेश गर्नुहुन्थ्यो आज प्रवेश गर्नुहुन्थ्यो तर यो मञ्च त्यसका लागि उपयुक्त होइन त्यस कारण यहाँ सम्भव छैन यहाँ भ्याइँदैन पनि त्यस कारण आज हामी यहाँ प्रवेश कार्यक्रम गर्दैनौँ तर प्रवेश कार्यक्रम अब लगातार चल्दै जानेछ यो हिउँदभरि फागुनभरि फागुनसम्म प्रवेश अभियान प्रवेशका कार्यक्रमहरू देशभरि चल्दै जानेछ म विभिन्न पार्टीका नेता कार्यकर्ताहरूलाई देशलाई बुझ्न अब आग्रहबाट माथि उठ्न पूर्वाग्रहबाट माथि उठ्न र देश बनाउनका लागि नेकपा एमालेको झन्डा मुनि गोलबन्द नेकपा एमाले नै धारण गरेको सूर्य चिन्ह लिएर अगाडि बढ्न हार्दिक आग्रह धेरै मान्छे जसले जान्दछन् चिन्ह पनि बोक्न अप्ठ्यारो छैन कुन जातको पर्यो भन्ने अरू चिन्हहरू कुन खालको पर्यो के को पर्यो भन्ने अनेक समस्या सूर्य कुन खालको पर्यो कुनै समस्या आउँदैन सूर्य ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गदेवस्य धीमहि बिहानै उठेर जपिने गायत्री मन्त्र हे सूर्य देवता तिमीले संसारलाई प्रकाशित गरेका छौ दुनियाँलाई उज्यालो दिएका छौ तिमीले दुनियाँलाई न्यानो बनाएका छौ तिमीले दुनियाँलाई विभिन्न मौसमहरू सिजनहरू दिएका छौ तिमीले ऋतुहरू दिएका छौ तिमीले यामहरू दिएका छौ तिमीले सुखा बनाउँछौ गर्मी बनाउँछौ हिउँद बनाउँछौ बर्खा बनाउँछौ जाडो बनाउँछौ गर्मी बनाउँछौ सबै कुरा तिमीले गर्छौ सृष्टि गर्छौ र दुनियाँलाई सृष्टिबाट पाल्छौ हे सूर्य तिमीले हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ यही मन्त्रले भन्छ ओम भूर्भुवस्व भने त्यही मन्त्रले भन्ने सूर्य नेकपा एमालेको सूर्य चिन्ह छ नेकपा एमालेको सूर्य चिन्ह कसैलाई पनि बोक्न गाह्रो छैन हामी भन्न सक्छौँ हे सूर्य दुनियाँलाई उज्यालो पारेका छौ दुनियाँलाई ताप दिएका छौ नेपालबाट गरिबी हटाउन नेकपा एमालेको झन्डा भएका छौ महाभारतका युद्धमा महाभारतको युद्धमा अर्जुनले ताकत प्राप्त गर्नका लागि हनुमानको ध्वजा हनुमानको झन्डा बनाएका थिए कसैले बाण हार्यो भने हनुमानको झन्डा अगाडि सकेर रोक्थ्यो नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाण एमाले माथिका प्रहारहरूलाई रोक्नेछ किनभने यो सूर्य अङ्कित झन्डा यो चुनाव चिन्ह देशका लागि समर्पित छ जनताका लागि समर्पित छ लोकतन्त्रका लागि समर्पित छ विकासका लागि समर्पित छ सामाजिक न्याय र समानताका लागि समर्पित छ त्यसकारण
म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेहरू। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो, दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले त्यो बुझ्दिनँ। तर म आज यतापट्टि जान चाहन्न, आज यतापट्टि म जान चाहन्न। म भन्न चाहन्छु हामीले यो देश बनाउने सङ्कल्प गर्नु छ। हाम्रा नीतिहरू स्पष्ट छ। यस नीतिमा म अघि भन्दै थिएँ प्रवेशको लहर, विभिन्न पार्टीबाट प्रवेशको लहर चलिरहेको, विभिन्न अभ्यास भए, कसैले हतियार उठाए, कसैले हतियार उठाउन लगाए, कोही देशका लागि समर्पित भए, कसैले देशका लागि समर्पित भनेर अल्मल्याएर पनि मान्छेलाई बलिदानमा हो भने जे भए पनि विभिन्न अभ्यास, विभिन्न प्रयोगहरू नेपालको सामाजिक परिवर्तनका नाममा त्यस सन्दर्भमा विभिन्न अभ्यासहरू भए, त्यस अभ्यासका क्रममा घाइते हुनेहरूको सन्दर्भमा, आन्दोलनका घाइतेहरू, आन्दोलनबाट बिहोरेका क्षतिहरू, यिनको सन्दर्भमा आज अझै पनि हामीले घाउहरू पुछ्छौँ। हिजो सशस्त्र द्वन्द्वका घाउहरू पुछ्छौँ छ हामी, अहिलेसम्म पनि शान्ति प्रक्रिया टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्र प्रचण्डजीको नेतृत्वमा फेरि केही नाम उहाँले लिएर एउटा चोइटो जानुभएको छ, उहाँहरू प्रचण्डजीको नेतृत्वमा छ, अहिले पनि त्यो शान्ति प्रक्रिया किन टुङ्गो लाउनुहुन्न? उहाँहरू टुङ्गो लाउनुहुन्न, किन घाइतेहरूको बन्दोबस्त गर्नुहुन्न? जेलमा रहेका झुटा मुद्दाहरू किन खारिज गर्नुहुन्न? किन घाइतेको उपचार हुँदैन? किन बहिर्गमित लडाकुहरूको व्यवस्था हुँदैन? किन हुँदैन? अनि मन परेका मान्छेलाई 10,000 बाँड्ने, 10,000 मन परेका मान्छेलाई बाँडेर यो समस्याको समाधान हुन्छ? घाइतेलाई उपचार गर्नु, समस्यामा परेकाको समस्याहरू, हिजो घर घर विहीन भएका, अङ्ग बङ्ग विहीन भएकालाई रोजगारी दिने सरकार, हिजो सरकारले गर्न दिएन भनेर भाषण गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्न दिएन अनि भाषण गर्नुहुन्छ, आज म प्रधानमन्त्री नभए पनि यो सरकार मेरा हातको कठपुतली हो भन्न चाहिन्छ, मै शक्तिशाली, मै पावरफुल भन्दै हुनुहुन्छ त किन पावर देखाउनुहुन्न? पावर देखाउनुहोस्, समस्या समाधान गर्नुहोस् लडाकुका। म भन्न चाहन्छु अब यो महाधिवेशन अन्त्य हुने बित्तिकै, महाधिवेशन सम्पन्न हुने बित्तिकै हामी पूर्व लडाकुहरूको व्यवस्थापन गर्नेछौँ। पूर्व लडाकुहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ र 10,000 सङ्ख्यामा हामी पूर्व लडाकुहरूलाई एमालेमा प्रवेश गराउँछौँ। नेकपा एमालेमा प्रवेश गर्नका लागि पूर्व लडाकुहरू जसरी तयार हुँदै हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। तपाईँहरूको पार्टी, तपाईँहरूले बलिदान दिनुभयो, हिजो के का लागि बलिदान दिनुभएछ देखिहाल्नुभयो। कसलाई मेयर बनाउनु रहेछ, कसलाई मन्त्री बनाउनु रहेछ देख्नुभयो। तपाईँहरू त मेयर बनाइनु भएन, तपाईँहरू मन्त्री बनाइनु भएन, मन्त्री बन्ने अर्कै एउटा गेट थियो, कुल्ली दाईले बाटो बनायो तर गाडी अर्कैले कुदायो भने तपाईँहरूले मन्त्री बनाउने राजमार्ग त बनाइदिनु भयो। यो पार्टी फुटाउने, ऊ पार्टी जोड्ने, उतापट्टि जाने, उसका टाङ पनि छिर्ने, सबै त बाटो बन्यो, तर त्यसको फाइदा लिने को पो? लडाकुहरू भएनन्, बहिर्गमित लडाकु भएनन्, हिजोका पिएलए भएनन्, को को भए मैले भनिरहनु पर्दैन। म भन्न चाहन्छु लडाकुहरू, नेकपा एमाले तपाईँहरूको पार्टी हो, हिजो गल्तीले तपाईँहरू भ्रममा पर्नुभयो, अल्मल्याइनुभयो, अब अलमलमा नपर्नुहोस्। देशको जनता नारायणी यता बगिराखेका छन्, त्यो सँगै नबगेर एउटा डोबिनको पानी भएर कोही बस्छ भने त्यसको केही अर्थ हुन्छ?
केही अर्थ हुँदैन। त्यसकारण म भन्न चाहन्छु, देश निर्माण गर्न चाहने, देशमा परिवर्तन ल्याउन चाहने, देशलाई अगाडि बढाउन चाहने सबै साथीहरू, सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेमा आउनुहोस्। नेकपा एमालेलाई लिएर अगाडि बढौँ म आग्रह गर्न चाहन्छु। नेकपा एमाले राष्ट्रिय स्तर होस्, अन्तर्राष्ट्रिय स्तर होस्, शान्ति चाहन्छ, हिजोका द्वन्द्वका घाउहरू समाप्त पार्न चाहन्छ, शान्ति प्रक्रियालाई समाप्त पार्न चाहन्छ, त्यसलाई अन्त्य गर्न चाहन्छ, त्यसलाई सही ढङ्गले टुङ्ग्याउन चाहन्छ। शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्दछ, टुङ्ग्याइनु पर्दछ, टुङ्गिनु पर्दछ। शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि मलाई लाग्छ प्रधानमन्त्रीजी चाहनुहुन्छ भने पनि अहिलेको सरकारले सक्दैन, किनभने त्यहाँ जस्ता तत्त्वहरू छन्, कता हो कता हिँडेका छन् तिनीहरू, के पायो के पायो, कोही कोही त मन्त्री भेटाएर मन्त्रीको झन्डा लिएर मन्त्री भएँ भन्दै कुद्या छ, त्यो ठाउँमा के बन्छ देश। त्यसकारण तर शान्ति प्रक्रिया हामीले समाधान गर्नुपर्नेछ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ, सही ढङ्गले टुङ्ग्याउनु पर्नेछ र हामी शान्ति प्रक्रिया टुङ्ग्याउन सक्छौँ। हामी हाम्रा छिमेकीहरूसँग सन्तुलित मित्रतापूर्ण सम्बन्ध, पारस्परिक लाभको आधारमा सम्बन्ध विकास गर्नेछौँ, अझ विकास गर्दै जानेछौँ। कतिले भन्छन् सम्बन्ध बिगारे, सम्बन्ध बिगारेको होइन, सम्बन्धलाई अझ गहिराईमा, अझ उचाइमा, अझ फराकिलो ढङ्गले, वास्तविक अर्थमा मित्रतापूर्ण ढङ्गको उचाइमा पुर्याउन नेकपा एमाले प्रयासरत छ, हामी प्रयासरत छ। मैले भनिरहनु पर्दैन, पूर्व पश्चिम राजनीति विरोधी हो, त्यसै गरेर सुनकोशी मरिन डाइभर्सन गरेर एक एक लाख 85,000 बिघा जमिन तराईको सिँचाइ गर्ने त्यो योजना कसले सुरु गर्यो? हाम्रो योजना बनाएर सुरु पनि गर्छु। के गर्दैछ जनता जाने जानेको भयो नि त बहिनीहरूलाई के गर्ने विदेशका रोजीरोटीका लागि जान सरकारले गर्नुपर्ने कार्यक्रम।
विभिन्न प्रकारको कार्यक्रमहरू गर्छौँ। हामीले Yeah,